नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपाल प्रहरीले तिहार छठ लगायत पर्वहरूलाई मध्यनजर गरी कडा सुरक्षा व्यवस्था लागू गरेको छ। तिहारको समयमा खेलिने देउसी भैलो, विस्फोटक पदार्थको बिक्री वितरण र ओसार प्रसारमा प्रहरीले निगरानी बढाएको छ। देउसी भैलोलाई राति करिब 9 बजेभन्दा पछि नखेल्न आग्रह गरिएको छ भने विस्फोटक जन्य पदार्थहरू पड्काउन र बिक्री वितरण नगर्न भनिएको छ। तिहारको समयमा हुने आगलागीको भयलाई पनि कम गर्न चनाखो हुनुपर्ने प्रहरीको भनाइ छ। शहर र गाउँका मुख्य चोक र मानिसहरूको बढी चहलपहल हुने स्थानमा सादा पोसाकका प्रहरीलाई खटाइएको छ। तिहारको समयमा हुने अवाञ्छित क्रियाकलाप रोक्न समेत प्रहरी सक्रिय बनेको छ। जुवा तास कौडा खेल्ने र खेलाउने दुवैलाई कसुर बमोजिम कारवाही गरिने प्रहरीले जनाएको छ। तिहारलाई लक्षित गरेर प्रहरी प्रधान कार्यालयको 19 बुँदे र गृह मन्त्रालयको 13 बुँदे निर्देशनलाई एकीकृत गरेर प्रदेश जिल्लामा पठाइसकिएको नेपाल प्रहरीका प्रवक्ता डीआईजी टेकप्रसाद राईले बताउनुभयो। उहाँले दशैंका बेला भएको त्रुटि र घटनालाई समेटेर प्रहरीले थप सक्रियताका साथ काम गरिरहेको पनि दावी गर्नुभयो। तिहारलाई लक्षित गरेर हामीले प्रहरी प्रधान कार्यालयले 19 बुँदे र गृह मन्त्रालयको 13 बुँदे लगायतका जुन नीति निर्देशनहरूलाई एकीकृत गरेर प्रत्येक प्रदेश प्रत्येक जिल्लाहरूले चाहिँ सुरक्षा योजनाहरू अगाडि बढाएर कार्य सुरु गरिसकेको छ। यसै क्रममा भर्खरै मात्र हामीले दसैँ सम्पन्न भयो, दसैँको बेलामा घटेको घटनाहरूलाई पनि आधार मानेर त्यसलाई विश्लेषण गरेर एनालाइसिस गरेर कहाँ ल्याक्सेस भयो त्यो कुराहरूलाई पनि हामीले गरेर त्यसलाई परिमार्जित सुरक्षा योजनाहरू अगाडि बढाउँछौँ। तिहारमा भित्र नै विस्फोटक पदार्थ र जुवातासबारे प्रहरी संवेदनशील रहेको प्रवक्ता राईको भनाइ छ। विस्फोटक पदार्थलाई खाद्यान्नको बोरा वा अन्य समयमा भित्र्याउने गरिएकाले यसबाट कसैलाई असर परेमा क्रेता र विक्रेता दुवैलाई कारवाही हुनेछ। हामीले भन्दा त्यो जाँच गर्दाखेरि पनि इभन डग स्निफिङ गर्दाखेरि पनि यो किन भइरहेछ भन्ने कुराहरू हामी कन्सियस छौँ। सुरक्षा योजना ट्रेन्सफर गराइरहेका छौँ। त्यो कुन बोर्डरहरूको कारणले गर्दाखेरि लुकेसी ल्याउने नै भयो होइन, हामी पनि धेरै मात्रामा खाद्यान्नको बिचमा चाहिँ राखेर ल्याउने पनि भयो। त्यो किसिमको हाम्रो सबै हामीसँग चाहिँ टेक्नोलोजी पनि नभएको कुराहरू भयो र के भने हाम्रो त पहिले पनि स्टक गरेर राख्ने चलन हुन्छ नि, त्यो पनि देखेछौँ। तर हामीले जहाँ चाहिँ हाम्रा नागरिकहरू हामीले खबर गर्नुहुन्छ त्यस्तो संस्कृतिविद प्रेम खत्रीका अनुसार महाभारतमा जुवाको खेल विकृत भए पनि यसलाई मनोरञ्जनका रूपमा लिन सके आनन्ददायक पनि रहन्छ, तर पछिल्लो समय नेपालमा जुवाले विकृति फैलाइरहेको छ। एक त अब उहाँ महाभारतमा द्रौपदीको छँदैछ, त्यो त्यो महाभारत कथा छँदैछ, उधार त्यहाँनिर छँदैछ, त्यो त्यो चाहिँ अर्कै विकृत रहेको, त्यो बेग्लै प्रकार जुवा थियो। त्यो हाम्रो बाह्र लिप्त भएर खेल्नुहुन्थ्यो, त्यो नै त्यसरी सबै बिर्सिनुहुन्थ्यो। अब त्यसले के हो, अब चाहिँ अहिले 12 मास पनि भयो त्यसपछि, किन पैसा चाहिँ मान्छ त्यो 12 मासतिर गयो, त्यो 12 महिना त्यो चाहिँ होइन वास्तवमा, तर त्यो एउटा आनन्दको एउटा चाहिँ अलिकति पैसा के भयो त हारजितको कुरा भन्दा नि रमाइलो एकछिन रमाइलो गरेँ नि, कहाँबाट विदेशबाट छोरा आएछ, कहाँबाट अर्को भाइ आएछ, भेटौँ, रमाइलो गरौँ, तास खेलौँ, त्यो भन्ने कुरा हो। अरू अर्थ शास्त्रीय अर्थहरू कुनै केही छैन, अनि मनोरञ्जन एउटा पार्ट भयो त्यो। नेपालीहरूको दोस्रो ठूलो वाहन चाड तिहारलाई हर्षोल्लासका साथ मनाउन सबैलाई छुट छ, तर यसभित्र रहेका विकृतिका कारण कसैलाई असर पर्नु राम्रो भने होइन। प्रहरीले पटक्का पड्काउन पाइँदैन भनिरहँदा छिमेकीलाई समेत असर पर्ने गरी काठमाडौँमा ठूला ठूला आवाजमा पटक्का पड्किरहेका छन्। यो बीचमा हुने जुवा तासको खेलमा धेरैलाई नोक्सानी हुने गर्दछ, यसमा प्रहरी समेत चनाखो हुन जरुरी छ। नेपाली रेडियो नेटवर्क।